दार्जिलिङमा रहेको पानीको समस्या समाधान गर्ने उद्देश्यले सुरु गरिएको अमृत जल परियोजना पाइपलाइन बिछ्याउने कार्य नै समस्या बन्ने सम्भावना प्रबल बनेर गइरहेको छ। किनभने पाइपलाइन लगाएका अधिकांश स्थानलाई ठिकसित पुर्ने कार्य गरिएको छैन, जसको कारण ठिकसित नपुरिएका स्थानबाट पानी शोषिने गरेको छ। राम्रोसित बर्खा पनि सुरु नभई अमृत परियोजनाको पाइपलाइन बिछाएको स्थानबाट पानी शोषिन थालेपछि आगामी दिनमा यहाँ कुनै पनि समय ठूलो दुर्घटना हुन सक्ने प्रबल सम्भावना छ। 2015 जुलाई महिनामा पनि यस्तै लापरवाहीको कारण मिरिकको टिङ्लिङमा भयावह पहिरो गएर धेरैको ज्यान गएको घटना दार्जिलिङ पहाडले अझैसम्म पनि भुलेको छैन। त्यस्तो दुर्घटना दोहोरिन नदिन सम्बन्धित निकाय अनि विभागहरूले अमृत परियोजनाको पाइपलाइनमाथि शीघ्र अतिशीघ्र ठोस पहल गर्नुपर्ने आवश्यकता देखा परेको छ। अब जुन प्रकारले बर्खा सुरु नभई जुन प्रकारले पहाडमा दार्जिलिङमा पानी पर्न थालिसकेको छ, त्यसले अर्को सङ्कट फेरि हेरिरहेको छ जस्तो मलाई भान भयो। र मैले के भन्न चाहेँ भने जुन प्रकारले अहिले गाउँ बस्तीतिर यो दार्जिलिङ नगरपालिकाको अमृतको योजनाले जुन चाहिँ बाटोको बिचमा खनेर पाइप लाने काम भएको छ त्यो सराहनीय काम हो, तर बजारी एरियामा सबै जग्गा त्योलाई पुर्ने काम भइसकेको छ, अलकत्रा लाउने काम भइसकेको छ। तर गाउँ बस्तीतिर मैले अघि तपाईँलाई दार्जिलिङको भिक्टोरिया फल्सको छेउको भिक्टोरिया रोडको दृश्य देखाउन खोजिरहेको थिएँ है। त्यहाँनिर आजभन्दा धेरै 3-4 महिनादेखि अगाडि नै त्यो पाइप खनेर माटोले मात्र त्यत्तिकै छोडिरहेको छ र यसले अर्को सङ्कट ल्याउन सक्छ भन्ने मैले विभागलाई एउटा सूचना दिन चाहेको हो। है जुन प्रकारले 2015 1 जुलाईको दिन मिरिकको टिङ्लिङमा पहिरो गएको थियो जसमा 19 व्यक्तिको मृत्यु भएको थियो, जसमा 2 बडी पनि भेटाएको छैन, अहिलेसम्म पनि भेटाएको छैन। र त्यो पहिरो जानुमा धेरै कारणहरू छन्। एउटा कारण चाहिँ यो पनि हो जुन प्रकारले मोबाइलको टावरले खनेर उहाँहरूले राम्रोसित नपुरेको कारणले गर्दा पानी त्यो भित्र पसेर पहिरो गएको भने एउटा कारण उहाँहरूले त्यो पनि गाउँवासीले बताउनु भएको थियो हामीलाई त्यो त्यस्ता। तर यो अमृतको जुन चाहिँ कार्यले फेरि अर्को दुर्घटना नहोस्, बर्खा सुरु हुन अघि नै यस्तो प्रकार यस्तो किसिमको पानी परिरहेको छ र बर्खा आउन सुरु हुन अघि नै विभागले यस यो जुन पाइप खन्ने काम भएको छ यसलाई ठिक ढङ्गले पुर्ने काम गरिदियोस् भन्ने हामी दार्जिलिङ टेलिभिजनबाट अपिल गर्न चाहन्छौँ। है मैले देखाएको जुन चाहिँ भिक्टोरिया फल्सको त्यो रोडमा मात्र होइन होला, आर्यनसेना रोडमा पनि त्यो समस्या छ। तपाईँहरूले हेरिरहनु भएको छ तपाईँहरूको आफ्नो गाउँमा पनि त्यो खालके त्यो किसिमको भइरहेको होला, जुन चाहिँ खनेर पाइप चाहिँ हालेको छ तर माटोले मात्र पुगेको छ, त्यहाँमाथि सिमेन्ट या अलकत्रा लगाएको छैन। र दार्जिलिङ नगरपालिकालाई हामी सम्पूर्ण दार्जिलिङवासीको तर्फबाट हामी निवेदन गर्न चाहन्छौँ कि अर्को दुर्घटना हुन अघि नै हजुरहरूले यो कार्यप्रति पहल गरिदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ दार्जिलिङ टेलिभिजन। र म्यान मेड ल्यान्डस्लाइड चाहिँ दार्जिलिङमा नहोस् भन्ने हामी विभागलाई जनाउन चाहन्छौँ।